सुन्नेलाई सुनको माला, भन्नेलाई फुलको माला, यो कथा सबको मनमा चाहना। कथा आरम्भ। My joyful journey, a story that begins to end suffering. नमस्ते, म मनिषा महर्जन तपाईँहरू समक्ष मेरो आस्थाको यात्रा अन्तर्गत निचरण बुद्ध धर्ममा निरन्तर साधनामा रहेको रूपान्तरणकारी शक्ति सम्बन्धी छोटो अनुभव बाँड्न चाहन्छु। सन् 2008 यस बौद्ध अभ्यासमा सहभागी भएको समयको घडीले यति धेरै परिक्रमा गरिसकेछ कि 15 वर्ष लागिसकेछ। सुरु सुरुका ती दिनहरूमा म यति धेरै सक्रिय भइलागेकी थिएँ कि म 2 घन्टा प्रार्थना गर्थेँ अनि सकेसम्म नेपाल एसजिआईका अध्ययन सभा, वातावरण सम्बन्धी प्रदर्शनी र विविध सांस्कृतिक क्रियाकलापहरूमा सक्रिय भइलागेकी थिएँ। सकबुकको कार्यमा पनि म त्यत्तिकै समर्पित भइलागेकी थिएँ, जसले गर्दा मैले परिवारका सदस्यहरूमा आमा, भाइ लगायत अन्य बहिनीहरूलाई पनि यस धर्ममा साधना गराउन लगाएकी थिएँ। आज उहाँहरू सबै खुसीका साथ यसलाई निरन्तरता दिइराख्नु भएको छ र आज म भन्दा पनि आमा सक्रिय भई निरन्तर रूपमा यसमा लागिराख्नु भएको देख्दा मलाई धेरै खुसी लागेको छ। आमाको हँसिलो मुहार अनि उहाँमा आएको सकारात्मक परिवर्तनले मलाई सधैँ हौसला प्रदान गर्दछ। ती दिनहरूको झल्झली सम्झना आज पनि रमाइला दिनहरू भई आँखा अगाडि नाचिरहेका छन्। युवा अवस्थामा मेरो प्रार्थना भन्नु नै परिवारको सुख र पोषण रूपमा साथ दिने साथीमा केन्द्रित थियो। फलस्वरूप 6 वर्ष अघि मेरो विवाह मैले रोजेकै साथीसँग नै भयो। यद्यपि साधना नगर्नु भए तापनि उहाँले मलाई मनैदेखि यस साधनामा समर्थन भने गर्नुहुन्छ। मैले युवा महिला वर्गमा रहँदा गरेको यी सम्पूर्ण कार्यहरूबाट प्राप्त पुण्यले मेरो वैवाहिक सम्बन्ध धेरै नै राम्रो भइरहेको छ भन्न पाउँदा म खुसी छु। विवाह पश्चात समय बदलिएको हो कि के हो मैले भन्न सकिनँ। परिस्थिति केही बदलिएको थियो, जिम्मेवारी केही थपिएको थियो, घर बदलिएको थियो, अन्जान ती अनुहारहरूसँग नयाँ साइनो गाँसिएको थियो। यो बदलिएको नयाँ जीवनमा मैले आफूलाई साधना निरन्तरता दिन चाहँदा चाहँदै पनि बाहनाले मलाई घेरिरहेको थियो र म यही बाहनाको भुमरीमा हराउँदै गइरहेकी थिएँ। तर म एक्लै भए पनि प्रार्थना गर्न र थोरै भए पनि अध्ययन गर्ने गरिरहेकी थिएँ। यसै दौरानमा मैले धेरै स्वास्थ्य सम्बन्धी समस्याहरू सामना गर्नु पर्यो। डेलिभरीमा जटिलताहरू हुने समयले म अलि आतिए, जसले गर्दा म फेरि घोनजुनको सामु पहिले जसरी नजिक भए। लामो अन्तराल पछि मैले शिशु सदैव वसन्तमा परिणत हुन्छ भन्ने गोसोको हरफलाई सम्झाउँदै प्रत्येक अवरोधको सामना गर्ने मैले एक चित्त भई प्रार्थना सुरु गर्न थालेँ। यसरी प्रार्थना गर्दा म भित्रको डर त्रास कमजोर हुँदै गयो, म भने शक्तिशाली हुँदै गएँ र म यसलाई जितेरै देखाउँछु भन्ने दृढता लिएँ। मैले प्रार्थनासँगै सही डाक्टरहरूलाई भेट्ने, औषधि लिने र नियमित व्यायामको दिनचर्यालाई पनि कायम राखेँ, जसले मेरो स्वास्थ्य समस्याहरूमा उल्लेखनीय सुधारहरू आए र अन्तत कुनै जटिलता बिना डेलिभरी सरल र सफल भयो। यी सबै समस्याहरू र दैनिक जिम्मेवारीहरूको बावजुद मैले आफूलाई सकारात्मक मनस्थितिमा राख्न सफल भएँ, जुन यस साधनाको एक उत्कृष्ट लाभ हो। यसरी मैले लिडरहरूसँगको मेरो निरन्तरको सम्पर्क र उहाँहरूले दिनुभएको प्रेरणाले म भित्रको बाहनाबाजीलाई बिस्तारै कम गराउँदै लगेकी छु र आजभोलि अनलाइन सभाहरूमा सहभागी हुन थालेकी छु। मेरो प्रार्थनाहरूमा मैले सधैँ नेपाल एसजिआईमा सक्रिय हुन चाहन्छु भन्ने कुरा राखेको छु। हालै मलाई मेरो डिस्ट्रिक्टका युवा वर्गसँग अनलाइन बुधबारको सभाहरू सञ्चालन गर्ने जिम्मेवारी दिइयो, जुन मैले खुसीका साथ आफूलाई विकास र सुधार गर्ने अवसरको रूपमा स्वीकार गरेकी छु। म यो जिम्मेवारी पुरा गर्न दृढ छु। अन्तमा मेरो यो यात्राले मलाई आध्यात्मिक विकासमा आस्थाको निरन्तरताको अहम भूमिकालाई बुझाएको छ। जीवनका जति पनि ठुला साना जटिलताहरू बावजुद पनि आस्थामा जोडिराख्नुको महत्त्वलाई बुझाएको छ। मेरो जस्तो चुनौतीहरू भोगिराख्नु भएको म जस्तै थुप्रै युवा महिला वर्गका सदस्यहरूलाई ससाना कार्यहरूबाट भए पनि संस्था र आस्थामा जोडिराख्नु साँच्चीकै महत्त्वपूर्ण रहेछ भन्ने कुरा भन्न चाहन्छु। धन्यवाद।